मेरो डॉक्टर का प्रायोजक फोर्स सिमन। नमस्ते अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम मेरो डाक्टरमा। तपाईँहरूको डाक्टर, हामी सबैको डाक्टर, कार्यक्रम मेरो डाक्टरमा। हजुर, कार्यक्रम मेरो डाक्टरबारे यहाँलाई जानकारी छँदैछ कि यस कार्यक्रममा हामीहरू विभिन्न रोग, समस्या, समाधान, उपचार विधि र नयाँ प्रविधिहरूको बारेमा चर्चा गर्ने गर्दछौँ। र यस कार्यक्रमलाई यहाँहरूले इमेज च्यानल टेलिभिजनमा, त्यस्तै गरेर इमेज न्युज एफएम 103.6 बुधबार दिउँसो 1 बजे सुन्न सक्नुहुन्छ। त्यस्तै गरेर www.imagechannels.com मा लगइन गरेर पनि यहाँहरूको फुर्सदको समयमा यस कार्यक्रमलाई हेर्न सक्नुहुन्छ। अवश्य पनि यस कार्यक्रममा हामी विभिन्न रोग सम्बन्धी नै चर्चा गर्ने गर्दछौँ र आजको विषयवस्तु छ हाइपरटेन्सन वा भनौँ उच्च रक्तचाप। हजुर, स्वस्थ जीवनशैली र स्वस्थ रक्तचाप भनी नाराका साथ यस वर्षको विश्व उच्च रक्तचाप दिवस हामी मनाइरहेका छौँ। र उच्च रक्तचाप, हाई ब्लड प्रेसर भन्ने बित्तिकै, हाइपरटेन्सन भन्ने बित्तिकै हुन त धेरैजना हामीलाई थाहा छ, ए ब्लड प्रेसर हाई भएको रहेछ, अलिकति केही भयो कि रिङ्गटा लाग्यो, टाउको दुख्यो, ब्लड प्रेसर हाई भयो हो कि भनेर हामी जाँच्न अलिक सजग त हामी धेरैजना भइसकेका छौँ। तर पनि हामी धेरै चाहिँ अलि हामी नेग्लिजेन्स पनि गरिरहेका हुन्छौँ। तर यो उच्च रक्तचाप के हो त, यसबारे आज हामी चर्चा गर्नेछौँ र यसको न्यूनीकरणको लागि हामीले के गर्नुपर्छ, यसबारे कार्यक्रममा हामी आज चर्चा गर्नेछौँ र यहाँलाई जानकारी दिने कोसिस गरिरहेका छौँ। र यसका लागि हाम्रा साथ हुनुहुन्छ डाक्टर दिवाकर शर्मा। उहाँ वरिष्ठ मुटु रोग विशेषज्ञ हुनुहुन्छ र उहाँ सहित गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा कार्यरत हुनुहुन्छ। हजुर, उहाँलाई कार्यक्रममा स्वागत गर्दछौँ। हजुर, स्वागत छ डाक्टर साहब कार्यक्रममा। नमस्ते। हजुर, अब आज चाहिँ हामी विशेषतः विश्व उच्च रक्तचाप दिवसकै अवसरमा केन्द्रित रहेर उच्च रक्तचापको बारेमा हामी चर्चा गर्दैछौँ डाक्टर साहब। र पहिला सुरु रक्तचाप भनेकै चाहिँ के हो डाक्टर साहब? मुटुले जेनेरेट गर्ने एक प्रकारको प्रेसर हो, चाप हो। हामीलाई थाहा छ हाम्रो शरीरमा मुटु हुन्छ, जुन चाहिँ गर्भावस्थादेखि नै चाहिँ गर्भमा भएदेखि नै नमरेसम्म अनवरत रूपमा चलिरहन्छ। अब त्यो मुटुले रगत चाहिँ शरीरको कुना कुनामा तन्तुहरूमा पुर्याउने क्रममा जुन प्रेसर जेनेरेट गर्छ त्यसलाई रक्तचाप भनिन्छ। त्यसको दुईवटा कम्पोनेन्ट हुन्छ, सिस्टोलिक र डायस्टोलिक भन्ने। हजुर, यो सिस्टोलिक र डायस्टोलिकमा पनि हामी अलिकति हामी धेरैजना कन्फ्युजनमा छौँ। यो के हो त, सिस्टोलिकको काम के हो, डायस्टोलिकको काम चाहिँ के हो, उच्च रक्तचाप? अब धेरै प्राविधिक रूपमा जानुभन्दा पनि अब सरल भाषामा बुझ्दाखेरिमा सिस्टोलिक ब्लड प्रेसर भनेको चाहिँ सबैभन्दा बढी प्रेसरलाई सिस्टोलिक भन्छ, डायस्टोलिक भनेको तलको प्रेसर हो। यति नै बुझ्दा नै काफी होला मेरो विचारमा। धेरै प्राविधिक रूपमा धेरै टेक्निकल्ली गयो भने बुझ्न गाह्रो हुन्छ झन्। हजुर, त्यसो भए के त मान्छे अनुसार अथवा व्यक्ति अनुसार, व्यक्तिको उमेर अनुसार रक्तचाप पनि फरक हुन्छ त? अब बच्चाहरूमा चाहिँ हो, अब वयस्क भनेको 18 वर्ष भन्छौँ हामी। 18 वर्ष पुगिसकेपछि चाहिँ एउटा स्ट्यान्डर्ड छ ब्लड प्रेसर, यतिसम्मको लागि चाहिँ नर्मल, योभन्दा बढी चाहिँ यो बढी भएको भन्ने चाहिँ हाम्रो हुन्छ। बच्चाहरूमा चाहिँ उमेर अनुसार प्रेसर फरक हुन्छ। अब वयस्कमा चाहिँ जेनरली के भने सिस्टोलिक ब्लड प्रेसर माथिको चाहिँ 140 भन्दा माथि वा त्योभन्दा माथि, र तलको चाहिँ 90 वा त्योभन्दा माथिलाई चाहिँ हामी उच्च रक्तचाप भन्छौँ। भनेपछि स्ट्यान्डर्ड रक्तचाप चाहिँ विशेषतः मान्छेहरूमा चाहिँ जनरल होइन, साधारणतया कति हुनुपर्छ? सिस्टोलिक प्रेसर माथिको प्रेसर 140 भन्दा कम हुनु पर्यो, तलको 90 भन्दा कम हुनु पर्यो। हजुर, कति कटेपछि चाहिँ उच्च रक्तचाप हुन्छ त? यही नै हो कट अफ पोइन्ट, नै यही हो। 140 र त्योभन्दा माथि अथवा 90 वा त्योभन्दा माथि, त्यो दुईवटा मध्ये कुनै एउटा रिडिङ बढ्यो भने पनि त्यो उच्च रक्तचाप। दुइटै बढ्नुपर्छ भन्ने छैन, एउटा मात्र बढ्यो भने पनि उच्च रक्तचाप भइहाल्छ। हजुर हजुर, होइन, यसलाई चाहिँ के हामीले प्री हाइपरटेन्सन भन्छौँ? प्री हाइपरटेन्सन भनेको चाहिँ फेरि कस्तो छ भने अर्को कन्सेप्ट हो। जस्तो सिस्टोलिक प्रेसर 120 भन्दा माथि, 120 देखि 139 र डायस्टोलिक प्रेसर 80 देखि 89 सम्मलाई चाहिँ प्री हाइपरटेन्सन भनिन्छ। भनेपछि ब्लड प्रेसर
उच्च रक्तचाप भनौँ हुनु हुन सक्ने हुन्छ त्यस्तो प्री हाइपरटेन्सन पपुलेसनलाई. अब त्यस्तोलाई चाहिँ हामी औषधि चलाउन चाहिँ चलाउँदैनौँ, तर तपाईँको खानपिन जीवनशैली चाहिँ सुधार गर्नु पर्यो भन्ने सल्लाह दिन्छौँ. त्यसो भए उच्च रक्तचाप चाहिँ के कारणले हुनसक्छ त? अब धेरैजसो चाहिँ 95% भन्दा माथिमा चाहिँ 95% भन्दा माथि मान्छेमा चाहिँ अहिलेसम्म पनि उच्च रक्तचाप यही एउटा डेफिनेट कारणले भयो भन्ने हुँदैन. धेरै फ्याक्टरहरू हुन्छन्, जेनेटिक फ्याक्टर, लाइफस्टाइल, जीवनशैलीसँग सम्बन्धित फ्याक्टरहरू. तर अब 5% जतिमा चाहिँ केही किडनी बिग्रेर, रगतको नसा कुनै साँगुरो भएर, कुनै अर्को खालको समस्याले गर्दा सेकेन्डरी हाइपरटेन्सन भन्छौँ हामी, त्यो कारणले हुन्छ. तर बहुसङ्ख्यक मान्छेमा चाहिँ इसेन्सियल हाइपरटेन्सन नै भन्छौँ हामी, त्यसको चाहिँ खासै एउटा डेफिनिट एउटा कारण भन्ने चाहिँ हुँदैन. हुँदैन हजुर. भनेपछि सेकेन्डरी चाहिँ अरू अरू समस्या पनि हुनसक्छ. अरू समस्या भए त्यो त्यो समस्याको उपचार गरेपछि कहिलेकाहीँ प्रेसर ठिक हुन्छ. हजुर, मुटुको आफ्नै समस्याले पनि हाइपरटेन्सन हुनसक्छ. हुनसक्छ. अब मुटुको जस्तो एउटा कोआक्टेसन भन्ने एउटा रोग हुन्छ, कोआक्टेसन एउटा, त्यसमा मुटु बाहिर निस्किने जुन रक्त नली हुन्छ त्यो साँगुरो भयो भने ब्लड प्रेसर बढ्छ, फर एक्जाम्पल. हजुर हजुर. अनि यी बाहेक अरू के समस्या भयो भने चाहिँ नि ब्लड प्रेसर हाई हुने सम्भावना? अब एउटा चाहिँ किडनीको समस्या पनि ब्लड प्रेसर हाई लिएर प्रेजेन्ट हुन्छ. किडनी फेलियर अथवा किडनीमा कुनै पनि प्रकारको समस्या भयो भने हुन्छ. अरू इन्डोक्राइन सिस्टमसँग सम्बन्धित थुप्रै रोगहरू हुन्छन्. अब जस्तो मोटोपन, कुनै मान्छे एकदम मोटो हुन्छ हामीले देखेका छौँ, त्यो पनि वास्तवमा इन्डोक्राइन सिस्टमले हुन्छ. थाइरोइड धेरै भए मान्छेको पनि हुनसक्छ. थाइरोइडको प्रब्लम, हाइपोथाइरोइडिजमले धेरै कारणहरू छन्. हजुर, यो उच्च रक्तचाप हुनलाई अरू पनि धेरै कारणहरू छ. त्यो चाहिँ सेकेन्डरी, तर त्यो चाहिँ 5% मात्रै हो. बाँकी चाहिँ हामी कसैलाई, वयस्क मान्छेलाई ब्लड प्रेसर भयो, स्पेसल्ली 35-40 वर्षको उमेर क्रस गरिसकेपछि भने चाहिँ हामी चिकित्सकको हिसाबले चाहिँ पहिला हामी यो चाहिँ इसेन्सियल हाइपरटेन्सनै हो भन्ने हिसाबले सोध्छौँ. हजुर. अब युवा अवस्थामा देखिने उच्च रक्तचाप का कारण चाहिँ के हुनसक्छ डाक्टर साहब? अब अहिले त खास के हो भनेदेखि, हाम्रो मेन, हामी त पहिला अब कृषि प्रधान मुलुक है. हाम्रो जुन अघिल्लो जेनेरेसन पुस्ताको मान्छेहरू शारीरिक व्यायाम धेरै गर्नुहुन्थ्यो, खानपिन पनि त्यही हिसाबको सरल सामान्य थियो. अब अहिले सहरीकरण बढ्दै जाँदाखेरिमा चाहिँ के भने, हाम्रो खानपिन पनि चेन्ज भएको छ. चिल्लो बोसोयुक्त खानेकुरा हामी धेरै खान्छौँ, सागसब्जी फलफुल कम हुन थालेको छ. अब हाम्रो शारीरिक व्यायाम जुन एक्सर्साइज हो नि, पहिला त काम गर्न जाँदा पनि हिँडेरै जाने, खेतबारीमा काम गर्ने, त्यो चिज पनि कम भएको छ. त्यसले गर्दा मोटोपन पनि बढ्यो, अरू चिज बढ्यो. त्यस्तै अर्को कारण चाहिँ यो मानसिक तनाव बढेको छ सहरीकरण सँगसँगै. अनि अर्को प्रमुख एउटा कारण यो चाहिँ चुरोट सुर्तीको सेवन पनि बढेको छ. यी सब कारणहरूले गर्दा चाहिँ ब्लड प्रेसर चाहिँ बढ्यो. वास्तव ब्लड प्रेसर भने जीवनशैलीसँग सम्बन्धित रोग हो. हजुर. यसका लक्षण चाहिँ के हुनसक्छ डाक्टर? अब हेर्नु, वास्तवमा उच्च रक्तचापलाई साइलेन्ट किलर पनि भनिन्छ, होइन, सुसुप्त हत्यारा. त्यसको कारण चाहिँ के हो भने, यसको धेरैजसो बिरामीमा कुनै सिम्टम्स हुँदैन, कुनै लक्षण हुँदैन. 50 हामीले गरेको अध्ययनमा पनि के देखाएको छ, नेपालमै गरेको अध्ययनमा लगभग 55% मान्छेको कुनै सिम्टम्स हुँदैन. ब्लड प्रेसर बढिरहेको हुन्छ, केही लक्षण हुँदैन. बाँकी आधामा चाहिँ टाउको दुख्ने, चक्कर लाग्ने, मुटु हल्लिने, अलिअलि श्वासा भा जस्तो हुने, त्यस्तो लक्षणहरू हुन्छ. तर लक्षण हेरेर मात्रै जानु हुँदैन, प्रेसर जचाएर मात्रै थाहा हुन्छ. हजुर हजुर. भनेपछि हामीले प्रेसर, जुन ब्लड प्रेसर जाँच गर्छौँ नि डाक्टर साहब, त्यो चाहिँ कुन उमेरदेखि हामीले जाँच गराउनुपर्छ त? अब अहिलेको अवस्थामा हेर्दा चाहिँ हामीले सहरी क्षेत्रमा चाहिँ 25-30 वर्षको उमेरदेखि नै नियमित रूपमा, अब दिनदिनै त पर्दैन, तर नर्मलै छ भने केही महिनामा, केही हप्तामा चाहिँ यसो प्रेसर जचाउनु एकदम सजिलो छ. जचाउन सुरु गर्यो भनेदेखि राम्रो हो. अब अलिकति उमेर बढी भइसकेपछि त अलि फ्रिक्वेन्टली अलि बारम्बारै चेक गराउनु राम्रो हुन्छ. हप्ता हप्ता, महिना महिना, महिना महिनामा भनौँ न, नर्मल छ भने, नर्मल छ भने. त्यसो भए कस्ता व्यक्तिहरूले चाहिँ, रिस्क फ्याक्टर भएका व्यक्तिहरूले चाहिँ ब्लड प्रेसर चाहिँ नियमित जाँच गराउनुपर्छ त? अब एउटा त म भन्छु, चुरोट खाने मान्छे एउटा उमेर भइगयो है, अनि त्यसपछि अब चुरोट सुर्तीको सेवन, जीवनशैली त्यस्तै, खानपिन कन्ट्रोल नहुने, एक्सर्साइज नगर्ने, मोटो मान्छेहरू,
जसलाई डायबिटिज पनि हुन्छ, थाइरोइडको प्रब्लम, यस्तो मतलब मल्टिपल प्रब्लम भएको मान्छे, जीवनशैली अनि ठिकठाक नभएको मान्छेहरूले चाहिँ अलिक फ्रिक्वेन्टली नै हेर्नु राम्रो हुन्छ। प्रेसर ठिक छ भनेर चुप्लाएर बस्ने होइन। जस्तै अब यहाँले भन्नुभयो, हुन त यसको सिम्टम्सहरू चाहिँ नि हुँदैन होइन, केही कम मात्र हुन्छ, एकदम साइलेन्टली यसले काम गरिरहेको हुन्छ, तर पनि अल अफ सडन जब हुने बेलामा ब्लड प्रेसर हाई भएर तुरुन्तै कालान्तर नभएर अन द स्पट हुने सक्ने चाहिँ के हुनसक्छ डाक्टर साहब, जसले गर्दा एकदमै नकारात्मक? अब हेर्नु, एउटा चाहिँ कस्तो हुन्छ भने तुरुन्तै ड्यामेज गर्ने, अर्को चाहिँ लामो समय ब्लड प्रेसर चाहिँ रहेर त्यसले बिस्तारै ड्यामेज गर्ने, दुई किसिमको असर हुन्छ। एउटा तुरुन्तै हुनसक्ने भनेको चाहिँ जस्तो मस्तिष्कमा रक्तस्राव, ब्रेन हेमोरेज, त्यो तुरुन्तै हुनसक्छ, एकछिनमै हुन्छ, मान्छेको तुरुन्तै मृत्यु पनि हुनसक्छ, प्यारालाइसिस हुनसक्छ। त्यस्तै अब त्यो एओर्टा भन्ने ठुलो रक्तनली हुन्छ, त्यो चाहिँ तुरुन्तै चिरिन सक्छ, ब्लड प्रेसर धेरै हाई भयो भने होइन, त्यो तुरुन्तै मान्छेको मृत्यु पनि हुनसक्छ। अब त्यस्तै अब बिस्तारै इफेक्ट गर्नेमा चाहिँ बिस्तारै मुटुको रगतको नसाहरूमा असर गर्ने, हार्ट फेलियर हुने, मुटु सुनिने, हार्ट एट्याक हुने, किडनीमा असर गरेर किडनी ड्यामेज हुने, यो चाहिँ लामो समय प्रेसर पालेर राख्दाखेरिको चाहिँ हो। हजुर हजुर, भनेपछि यस्तो हुँदाखेरि चाहिँ होइन हामीले अस्पताल कतिसम्म छिटोसम्म पुर्याउन सक्यो भने चाहिँ मानिसको जीवनलाई बचाउन सक्छौँ? अब यो त परिस्थिति हेरेर हुन्छ होइन, जस्तो अब रक्तस्रावै भइसकेपछि कतिपय मान्छेलाई बचाउनु पनि सकिन्छ, बचाउनु पनि सकिँदैन। हार्ट एट्याक भएको पनि हेर्नु हो भने चाहिँ हार्ट एट्याक भएको लगभग एक तिहाई मान्छेको त अस्पताल पुर्याउन नसकिँदैन, थाहा पाएपछि गाह्रो भएपछि त अस्पताल लानै पर्यो सक्दो चाँडो, त्यसमा त केही ऊ भएन, घरमा बस्ने कुरा भएन। तर हाम्रो उद्देश्य चाहिँ के हुनुपर्छ भनेदेखि, बरु ब्लड प्रेसरलाई कन्ट्रोलमा राखेर यो स्थिति आउनै नदिने, हजुर, त्यसमा हाम्रो चाहिँ जोड हुनुपर्छ जस्तो लाग्छ मलाई। हजुर, त्यसो भए डाक्टर साहब, अब यो त सिम्टम्स पनि थाहा पायौँ, यसले पार्ने नकारात्मक होइन अरू अङ्गहरूमा पार्ने पनि थाहा पायौँ, अब यसलाई समाधान गर्नको लागि होइन उपचारमा चाहिँ हामीले के गर्छौँ? अब पहिलो त हामीले ब्लड प्रेसर अलिअलि बढेको हो भने पहिला त डक्टरकै जानु पर्यो, त्यसपछि अलिअलि मात्रै बढेको हो भने पहिला चाहिँ हामी के गर्छौँ भने तुरुन्तै औषधि दिइहाल्दैनौँ, पहिला लाइफ स्टाइल मोडिफिकेसन भन्छौँ नि, जीवनशैलीमा चेन्ज गर्ने, यी सब भर्खर हामीले कुरा गरौँ, नुन कम खाने, चिल्लो कम खाने, शारीरिक व्यायाम गर्ने, सागसब्जी फलफुल धेरै खाने, वेट ठिक राख्ने होइन, वेट यो चुरोट सुर्ती मद्यपान नगर्ने, यो सब चिजको जीवनशैली सुधार गरी हेर्दा पनि तिन महिनासम्म पनि ब्लड प्रेसर खासै कन्ट्रोलमा आएन भनेदेखि चाहिँ हामी औषधि सुरु गरिदिन्छौँ। अब कोही कोही बिरामीहरू हामीकै आउँदाखेरि ब्लड प्रेसर एकदम हाई लिएर आउनुभएको हुन्छ, सिम्टम्स केही नभए पनि, त्यस्तो सिचुएसनमा चाहिँ हामी वेट गर्न सक्दैनौँ, तुरुन्तै सुरु गर्छौँ। त्यस्तै अर्को अवस्था के हुन्छ भने ब्लड प्रेसरको पेसेन्ट हामीकै आएपछि हामी जाँचहरू गर्छौँ, किडनी मुटु सारा चिज, अब त्यो चिज बिग्रेको अवस्था देखियो भनेदेखि पनि हामी औषधि तुरुन्तै सुरु गर्छौँ। जीवनशैली त औषधि खाए पनि नखाए पनि जीवनशैली मात्रै सुधार गर्छ। भनेपछि